बर्का खबर को संगालो पब्लिक अपडेट में स्वागत छ। म सैताज कुमार। उद्यमशीलतालाई शिक्षासँग जोड्न आवश्यक रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। व्यावहारिक शिक्षा नीति नहुँदा युवा विदेश पलायन हुनुपर्ने बाध्यता रहेको उल्लेख। राजनीतिक स्थायित्वको जगमा आर्थिक परिवर्तनका लागि संसदका दुई ठूला दल कांग्रेस एमाले मिलेर सरकार बनाएको उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको दावी। छिटो छिटो सरकार परिवर्तन हुँदा देशमा अस्थिरता आएको उल्लेख। असोज 3 र 4 गते राष्ट्र भेला गर्न केन्द्रीय समितिलाई राष्ट्र स्वतन्त्र पार्टीको बन्द कार्यशाला क्लोज क्याम्पको सुझाव। जिल्ला संयोजक उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला गरेर तदर्थ समिति गठन गर्न र विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन भदौ प्रशान्तभित्र तयार गरी राष्ट्रिय भेलामा पेश गर्न सुझाव। सहकारी क्षेत्रभित्र रहेका समस्या सरकारले समाधान गर्नुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको जोड। नेपालको जनसङ्ख्याको हिसाबले 1/3 व्यक्ति सहकारी आन्दोलनमा रहेको उल्लेख। राज्यले संविधानले सहकारी क्षेत्रलाई सहकारी आन्दोलनलाई अर्थतन्त्रको एउटा महत्वपूर्ण हिस्साको रूपमा परिभाषित गरेको भनाई। कांग्रेस एमाले सबै राजनीतिक दललाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको सत्तारूढ नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको दावी। नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने विषय अगाडि सारेको उल्लेख। संविधान संशोधनमा आवश्यक सुझाव दिन पनि विज्ञलाई आग्रह। प्रदेश सरकारमा सुशासन नीति निर्माणको कोणबाट काम गर्ने प्रतिबद्धता नेपाली कांग्रेस नेतृत्वबाट हुनुपर्ने नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। प्रादेशिक संरचनामाथि नै प्रश्न उठेको अवस्थामा प्रदेश सरकारले इमान्दार र प्रतिबद्ध भएर काम गर्नुपर्ने उल्लेख। प्रदेश सरकारको मुख्यमन्त्री पदमा नियुक्तिका लागि दावी पेश गर्न सुदूरपश्चिम प्रदेश प्रमुख नजर मियाले गरे आह्वान। प्रदेश प्रमुख मियाले नेपालको संविधानको धारा 168 को धारा 2 बमोजिम सुदूरपश्चिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने दावी पेश गर्न पाउने। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 5 सिंहलाई स्थित रेसेमा पहिरोमा बेपत्ता भएका थप 1 जनाको शव 7 दिनपछि फेला। आरुघाट गाउँपालिका 8 लामा गाउँका 24 वर्षीय रमेश परियारको शव शनिबार बिहान भेटियो। परियारको शव घटनास्थलदेखि करिब 2 किलोमिटर तल रेसे खोलामा फेला पर्यो। वर्षासहितको विपदका कारण मनसुन सुरु भएपछि जेठ 28 गते यता 150 जनाको मृत्यु। बाढी पहिरो लगायतका विपदमा परि काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मध्य प्रदेशमा 6, बागमती प्रदेशमा 29, गण्डकी प्रदेशमा 42, लुम्बिनी प्रदेशमा 27, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 150 जनाको मृत्यु भएको तथ्याङ्क। पोखरादेखि हिमालसँग मितिरी गास्ना पुग्नलाई सबैभन्दा छोटो छ माछापुछ्रे नमुना पदमार्ग। ग्रामीण बस्ती छहरा पहरा हुँदै हिमालको समिपेमा पुग्न सकिने पदमार्गमा गइन चहल पहल। सिजन अफ सिजनमा यो मार्ग हुँदै कोर्साङ पुग्ने पदयात्रीको संख्या नगण्य। म्याग्दीको पनि नगरपालिका 4 सिंह राजीपुलामा निर्माण भएको कोल्ड स्टोर प्रयोगमा आएपछि किसानलाई मिल्यो राहत। गत वर्षदेखि सञ्चालनमा आएको कोल्ड स्टोरमा सुन्तला राखेर सफल परीक्षण गरेपछि अहिले म्याग्दीका किसानद्वारा आलु भण्डारण सुरु। कोल्ड स्टोर बनेपछि किसानमा खुसी आलु। अमेरिकाको डेमोक्रेटिक पार्टीले उपराष्ट्रपति कमला हेरिस राष्ट्रपति पदको उम्मेद्वार चयन। यसअघि पार्टीका नेताहरूले समर्थन गर्दै आएकामा डेमोक्रेटिक नेसन कमिटी डिएनसीको औपचारिक रूपमा आउँदो चुनावका लागि दलको तर्फबाट उम्मेद्वार चयन। बङ्गलादेशमा सरकारी जागिरमा कोटा प्रणालीको विरोध गर्दै भएको आन्दोलनमा हिंसा भड्किँदा ज्यान गुमाउने मध्ये कम्तीमा 35 जना बालबालिका रहेको तथ्याङ्क। सुरक्षा फौजी आन्दोलन दबाउन बल प्रयोग गर्दा 1 जना 5 वर्षका सहित 32 जना बालबालिका रहेका युनिसेफको प्रतिवेदन मार्फत पुष्टि। महिला भलिबलको इतिहासमा पहिलो पटक भारतमाथि नेपालको ऐतिहासिक जित। काठमाडौँमा त्रिपुरेश्वरको कवर्ड हलमा जारी हावा। महिला भलिबल लिगमा शनिबार नेपालसँग भारत 3-2 सेटले पराजित। नेपाली महिला टोलीले जित्यो भुटानमा भएको काबा बीच भलिबल च्याम्पियनसिप उपाधि। फाइनलमा उज्बेकिस्तान ए टिमलाई नेपालका कमला कुन र मनिषा चौधरीको जोडीले गरे पराजित। पुरुषतर्फ नेपालका मान बहादुर श्रेष्ठ र दिल्ली सुनारको जोडी बनेको विजेता। फाइनलमा उज्बेकिस्तानसँग पराजित। हेर्दै गर्नुहोस् पब्लिक फोर द टेलिभिजन। नमस्कार।